JLPT exam, everything you need to know. What is the JLPT exam? JLPT exam भन्नाले के हो त? यसैको बारेमा चाहिँ आज हामीले यो भिडियोमा छलफल गर्ने छौं। र JLPT को बारेमा सबै कुराहरु जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला, किनभने स्किप गर्नुभयो भने धेरै कुराहरु छुट्न सक्छन् है। JLPT एक्जाम भनेको जाल्टान भन्ने संस्थाले लिने गर्दछ। जाल्टान भन्नाले जापानिज ल्याङ्ग्वेज टिचर्स एसोसिएसन नेपाल र JLPT को फुल फर्म रहेको छ जापानिज ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट। र यो टेस्ट चाहिँ नन नेटिभ स्पिकर्सहरुको लागि हो। ल्याङ्ग्वेज लेभलको अरु पनि एक्जाम हुने गर्दछन् नेपालमा, जस्तै नेट, जेसर्ट, JLCT। यो चाहिँ जापान नभएर नेपालको लागि भ्यालुएबल छ भने जापानमा भ्यालिड हुने भनेको JLPT मात्रै हो। अब प्रश्न उठ्न सक्छ, यदि जापानमा JLPT को मात्र भ्यालु छ भने नेपालमा रहेको विद्यार्थीले किन अरु एक्जाम दिने? नेपालमा जापानिज भाषा पढिरहेको हामीले नेट, जेसर्ट, JLCT जस्ता एक्जामहरु दिनुको कारण स्टुडेन्ट भिजामा हामीले एप्लाई गरेको बेला स्कुलले इन्टरभ्यु लिने गर्दछ र त्यो इन्टरभ्युको बेलामा चाहिँ ल्याङ्ग्वेजको कुनै पनि एक्जाम दिनुभएको छ कि छैन भनेर प्रश्न गर्ने गर्दछ। त्यो इन्टरभ्यु भनेको चाहिँ ल्याङ्ग्वेज चेकको लागि नै हुन्छ र एक्जाम दिनुभएको छ भने त्यसले चाहिँ प्लस पोइन्ट पनि गराउँछ र पछि COE आइसके पश्चात पनि एम्बेसीमा इन्टरभ्यु लिने गर्दछ। र यदि तपाईले नेट, जेसर्ट अथवा JLCT जस्ता एक्जामहरु दिनुभएको छ भने चाहिँ तपाईलाई एम्बेसीमा इन्टरभ्यु नलिने चान्स चाहिँ अलि बढी मात्रामा हुने गर्दछ है। र हामी जापान पुगिसकेपछि पनि यदि हामीले एक्जाम दिएको सर्टिफिकेट छ भने चाहिँ उहाँको स्कुलमा पनि हामीलाई प्लस पोइन्ट हुन सक्छ। र JLPT र नेटको एक्जामिनेसन लेभल हेर्दाखेरि चाहिँ उस्तै हुन्छ। र जापानमा JLPT को मोर भ्यालुएबल भएको हुनाले चाहिँ JLPT ले चाहिँ हामीलाई अझै प्लस पोइन्ट गराउँछ र नेट दिनु भयो भने पनि JLPT लेभलकै हुन्छ, नेट दिदा पनि फरक पर्दैन है। तर हामीले जापान पुगिसके पश्चात चाहिँ JLPT अनिवार्य दिनुपर्ने हुन्छ र बाँकी कुरा हामी अझै भिडियोमा बुझ्दै जाने छौं है। 2 नम्बरमा रहेको छ बेनिफिट अफ टेकिङ द JLPT एक्जाम। JLPT एक्जाम दिनुको फाइदा के छ त? यदि हामीले स्टुडेन्ट भिजामा एप्लाई गर्दै छौं भने हामीले जापान पुगेर सर्वप्रथम पढ्ने कुरा चाहिँ भाषा नै हो है। त्यो चाहिँ इन्टेक अनुसारले नै हुन्छ। कुन इन्टेकमा कति दौरान पढ्नुपर्छ त्यो इन्टेक अनुसारले बुझ्न सकिन्छ। र अहिले हामी JLPT एक्जामको कुरा गर्दै छौं, अहिले त्यो विषयमा कुरा नगरौं। हामीले उहाँको जापानिज भाषाको स्कुल ग्रेजुएट भएपछि के गर्ने त? पहिला कुरा दाइगाको छिर्न सकिन्छ, अर्को कुरा सेङमोङ छिर्न सकिन्छ अथवा वर्किङ गर्न सकिन्छ। र वर्किङ गर्नको लागि चाहिँ हामीलाई नेपालको ब्याचलर कम्प्लिट हुनुपर्ने हुन्छ। यदि युनिभर्सिटी पसेर स्टडी फिल्डमै केही गर्न चाहनुहुन्छ भने चाहिँ दाइगाको जानु पर्यो। र सेङमोङ भनेको चाहिँ डिप्लोमाको कोर्स जस्तै हुन्छ, त्यो चाहिँ 2 वर्षको हुन्छ। त्यसले चाहिँ के काम गर्छ त भन्दाखेरि जस्तै हामीलाई खोला पार गर्नु छ भने एउटा पारीबाट अर्को पारी पुग्नु पर्यो नि त हैन। भने जापानिज स्कुल भनेको हामी वारी छौं र हामीलाई पारी जानु छ कहाँ? वर्किङ गर्नलाई। भने सेङमोङ चाहिँ के भयो? अब बिचको पुल भइदियो क्या। त्यो पुल नतरिकन हामी पारी जान सक्दैनौं। सेङमोङले चाहिँ के काम गर्यो? बिचमा पुलको काम गरेको हुन्छ है। किन भन्दाखेरि हामीसँग नेपालको ब्याचलर हुँदैन, त्यसैले चाहिँ सेङमोङ गर्न जरुरी छ कि त युनिभर्सिटी पस्नु पर्यो। सेङमोङ पस्नको लागि चाहिँ भाषाको लेभल चाहिँदैन। तर यदि दाइगाको पस्न चाहनुहुन्छ भने हामीलाई अनिवार्य JLPT एक्जामको सर्टिफिकेट चाहिन्छ। JLPT को सर्टिफिकेटले चाहिँ हाम्रो CV लाई दह्रो बनाउने काम गर्छ। युनिभर्सिटी पस्नको लागि चाहिँ इन्ट्रान्स एक्जाम पनि हुन्छ, इन्टरभ्यु पनि हुन्छ। तर सेङमोङको लागि इन्ट्रान्स एक्जाम हुँदैन, इन्टरभ्यु मात्रै हुन्छ नर्मल्ली। र यदि तपाईसँग ल्याङ्ग्वेज सर्टिफिकेट छ भने एप्लाई गरेको एप्लिकेन्टलाई इन्ट्रान्स एक्जाम बिना एक्सेप्ट गर्ने चान्स हुन्छ। यो कुरा चाहिँ मैले जापानमा रहेको बेला एक्सपिरियन्स गरेको कुरा हो है। यो त युनिभर्सिटी पस्नको लागिको कुरा भयो। तर यदि तपाईसँग नेपालकै ब्याचलर छ, अब सिधै निहोङ्गो गएको सकेर वर्किङ गर्नु पर्यो भने चाहिँ के गर्ने त भन्दाखेरि त्यसको लागि पनि तपाईलाई मिनिमम N3 सम्मको चाहिँ पास गरेको सर्टिफिकेट हुनुपर्छ। 3 नम्बरमा हाउ मच डज इट कस्ट? JLPT एक्जामको फी कति हो त? इन केस अफ नेपाल JLPT को एक्जाम 3000 रहेको छ भने नेटको एक्जामको लागि चाहिँ 4500 पर्दछ। र नेटको फुल फर्म रहेको छ नेशनल अचिभमेन्ट टेस्ट। JLPT एक्जाम चाहिँ इयरली 2 टाइम्स हुने गर्दछ भने नेट इयरली 4 टाइम्स हुने गर्दछ। JLPT भनेको जुलाई र डिसेम्बरमा हुन्छ, नेट चाहिँ जनवरी, अप्रिल, जुलाई र अक्टोबरमा हुन्छ। र नेटको एक्जाम चाहिँ तपाई आफू जहाँ हुनुहुन्छ त्यहाँबाट दिन सकियो अथवा कुन सिटीमा अवेलेबल छ त्यहाँ गएर दिन सकिन्छ। तर यदि JLPT एक्जाम दिन चाहनुहुन्छ भने चाहिँ हामी काठमाडौँमै गएर दिनुपर्ने हुन्छ। 4 नम्बरमा हाउ लङ डज अ JLPT सर्टिफिकेट लास्ट? JLPT को सर्टिफिकेटको अवधि कति सालसम्म रहन्छ त? JLPT सर्टिफिकेटको कुनै पनि भ्यालिडिटी हुँदैन। एक पटक एक्जाम दिएमा यो सर्टिफिकेट लाइफ टाइम रहनेछ। 5 नम्बरमा रहेको छ हाउ लङ डज एक्जामिनेसन टेक टाइम? एक्जाम दिने टाइम कति हुन्छ त? थोरै मैले यहाँनिर बक्समा चाहिँ लेखिदिएको छु, त्यसलाई हेर्नुस् है त, म एक्सप्लेन पनि गर्दिने छु।
टेस्टको सेक्सन या टाइम है त डिफ्रेन्ट लेभलको चाहिँ डिफ्रेन्ट टाइमिङ हुन्छ। जस्तै N5 र N4 अब नेपालमा दिने भनेको N5 र N4 हो, त्यसैले त्यो दुईटाको मात्रै बारेमा कुरा गर्छु है अहिले चाहिँ। N5 र N4 मै हाम्रो तीनटा क्याटेगोरीहरू छुट्याइएको हुन्छ। सुरुमा रहेको छ भोक्याबुलरी, दोस्रोमा रहेको छ ग्रामर र रिडिङ, तेस्रोमा रहेको छ लिसनिङ। र खान्जी चाहिँ कति बेला आउँछ भन्दाखेरि यही भोक्याबुलरीमा र ग्रामर र रिडिङमै सबै खान्जीहरू परिरहेको हुन्छ है। भोक्याबुलरीको टाइम रहेको छ 25 मिनेट, ग्रामर र रिडिङको टाइम रहेको छ 50 मिनेट र लिसनिङको टाइम रहेको छ 30 मिनेट। टोटल गरेर 105 मिनेट भयो। र N4 को कुरा गर्दाखेरि क्याटेगोरी सेम भयो। भोक्याबुलरी चाहिँ 30 मिनेटको भयो, ग्रामर र रिडिङ 60 मिनेटको भयो भने लिसनिङ चाहिँ 35 मिनेटको भयो र टोटल मिनेट रहेको छ 125 मिनेट। यो भयो टाइमको कुरा। 6 नम्बरमा रहेको छ व्हाट स्कोर शुड गेट टु पास द एक्जाम। एक्जाम पास गर्नको लागि कति स्कोर चाहिन्छ? यसको लागि पनि मैले तल चार्ट बनाइदिएको छु, त्यसमा हेरौँ है त। र म थोरै एक्सप्लेन पनि गर्नेछु। N5 र N4 को कुरा गर्दाखेरि दुईटैको फुल मार्क्स 180 नै रहनेछ र ओभरअल पास मार्क्स भनेको 90 हो है। भोक्याबुलरी र ग्रामर गरेर 120 हुन्छ भने लिसनिङको चाहिँ यता 60 गयो र हामीले इच क्याटेगोरीमा चाहिँ 19 प्लस चाहिँ ल्याउनु पर्ने हुन्छ है। भोक्याबुलरी ग्रामर रिडिङ गरेर 120 मार्क्सको हुन्छ भने लिसनिङ चाहिँ 60 को भयो र दुईटालाई मिलाएर चाहिँ 120 बनाएको है। र यसमा चाहिँ इच क्याटेगोरीमा हाम्रो 19 प्लस मार्क्स चाहिँ हुनुपर्छ। दुईटैलाई मिलाएर 38 भयो भने लिसनिङमा 19 जान्छ। तर सबैमा 19 ल्याउनु भयो भने त 90 पोइन्ट्स त पुग्दैन। जस्तै भोक्याबुलरीमा 50 आयो, ग्रामर रिडिङमा 30 आयो, तर लिसनिङमा 15 मात्रै आयो भने चाहिँ टोटल मार्क्स कति भयो त? तर पनि हामी फेल हुन्छौँ। किन भन्दाखेरि तपाईँको लिसनिङमा चाहिँ 15 मात्रै आयो। अघि मैले के भनेको थिएँ त 19 प्लस हुनु पर्यो। अब पास हुनको लागि के गर्ने त? लिसनिङमा पनि तपाईँको 19 प्लस भएको थियो भने चाहिँ पास हुन्थ्यो। भने हामीले सबैमा चाहिँ 19 क्रस हुनैपर्छ है। र लास्ट बट नट द लिस्ट 7 नम्बरमा रहेको छ फाइनल्ली हाउ लङ डज इट टेक टु गेट JLPT रिजल्ट। JLPT एक्जाम दिइसकेपछि रिजल्ट आउन कति समय लाग्छ? रिजल्ट आउन युजुअली 6-7 विक्स जति लाग्छ। र रिजल्ट हेर्नको लागि चाहिँ आफूसँग एक्जामको नम्बर र 8 डिजिट पासपोर्ट चाहिँ बिर्सनु भएन है। यति 7वटा कुरा जानिसकेर अब तपाईँले JLPT एक्जाम कसरी दिने र किन यो एक्जाम जरुरी छ भन्ने बारेमा जानकारी पाउनु भयो जस्तो लाग्छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र केही प्रश्न भएमा कमेन्ट गर्न सक्नुहुन्छ। र अरूलाई पनि जानकारी दिन चाहनुहुन्छ भने हाम्रो भिडियोलाई सेयर गर्न नभुल्नु होला। र अन्त्यमा जाँदै जापानको बारेमा अथवा कोर्सको बारेमा अरू अपडेटहरू चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको टपिक हामी यही सकाउँछौँ र मसँग जोडिन चाहनुहुन्छ भने मलाई इन्स्टामा फलो गर्नु होला। नभए त्यतिन्जेलको लागि यो भिडियो हेर्दै गर्नु होला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलको लागि जय माता।